लोकसेवा आयोगले असार 31 गते आर्थिक वर्ष 77-78 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका प्रकाशन गरेको छ र यो वार्षिक कार्यतालिका अनुसार आर्थिक वर्ष 76-77 का विज्ञापनहरूको बाँकी पदपूर्ति कार्यक्रम अब कहिले हुन्छ भन्नाले जो जतिले फर्म भरिसक्नु भएको थियो यो लकडाउन अगाडि, कोरोना अगाडि विभिन्न पदहरूमा यो अनुसन्धान सहायक, खरिदार, नायब सुब्बा अधिकृत लगायत अन्य विभिन्न वायु सेवा निगमको अब कहिले हुन्छ त यो यसको परीक्षा, त्यसैगरी परीक्षा भइसकेका विज्ञापनहरूको नतिजा रिजल्ट कहिले आउँछ त लिखित परीक्षाको लगायत सम्पूर्ण कुराहरू यो वार्षिक कार्यतालिकामा उल्लेख गरिएको हुन्छ र अब यो 77 असारदेखि 78 असारसम्म यो बीचको महिनाहरूमा कुन महिनामा कुन पदको अथवा कुन संस्थानको अथवा निजामतीतर्फ अथवा सेना प्रहरीको कुन पदको भ्याकेन्सी कुन महिनामा आउँछ त भन्ने पनि जानकारी यो वार्षिक कार्यतालिकामा रहेको हुन्छ र मैले यस भिडियोमा यो वार्षिक कार्यतालिकालाई सजिलो गरी बुझाउने कोसिस गरेको छु र तपाईहरुले यो वार्षिक कार्यतालिका सम्बन्धी सम्पूर्ण जानकारीहरू म एकदम सजिलो हिसाबले बुझाउँछु। कुन पदको भ्याकेन्सी कहिले आउँछ लगायत अन्य जानकारीहरू, त्यसैले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म फास्ट नगरिकन हेरिदिनु होला। र यो वार्षिक कार्यतालिका अनुसार निजामती सेवा, सार्वजनिक संस्थान, सेना प्रहरी, बैंक को सम्पूर्ण जानकारीहरू कुन महिनामा परीक्षा हुन्छ, कहिले विज्ञापन आउँछ सम्बन्धी जानकारी हामी अब हेरौँ कार्यतालिका अनुसार। र यो 76-77 का विज्ञापनहरूको बाँकी पदपूर्ति कार्यक्रम भनिएको छ, जुन चाहिँ यो लकडाउन कोरोना अगाडि खुलेका अथवा कुनैको विज्ञापन खुलिसकेर फर्म भरिसकेको र कुनैको लिखित परीक्षा भइसकेको अन्तर्वार्ता लगायतका कुराहरू अब कहिले हुन्छ भनेर यहाँ जानकारी दिएको छ यो कोठामा। र यहाँ हेरौँ स्वास्थ्य सेवाको 11औं तह भनिएको छ, यो अन्तर्वार्ता र सिफारिस साउनमा हुने कुरा उल्लेख गरिएको छ। 2 मा छ राजपत्राङ्कित द्वितीय श्रेणी। राजपत्राङ्कित द्वितीय श्रेणी भनेको उपसचिव हो। उपसचिवको तथा स्वास्थ्य सेवाको 9औं तहको लिखित परीक्षा नतिजा साउन र भदौमा आउने कुरा गरिएको छ, साउन अथवा भदौभित्रमा। अर्को छ 3 नम्बरमा राप तृतीय श्रेणी। राप तृतीय श्रेणीको यो प्राविधिक तर्फको लिखित परीक्षा सञ्चालन भइसकेका विज्ञापनहरू भनिएको छ, यसको लिखित परीक्षा नतिजा भदौ असोजमा आउने कुरा छ। 4 मा छ राजपत्राङ्कित तृतीय श्रेणी। राजपत्राङ्कित तृतीय श्रेणीको परीक्षा सञ्चालन भदौ असोजमा हुने कुरा उल्लेख गरिएको छ। राजपत्राङ्कित तृतीय श्रेणी भनेको यो शाखा अधिकृत हो। शाखा अधिकृतको परीक्षा सञ्चालन भदौ असोजमा हुने कुरा छ यो खुल्ला तर्फको। त्यसरी अर्को छ राजपत्र अनकित प्रथम श्रेणी। राजपत्र अनकित प्रथम श्रेणी भनेको यो नायब सुब्बा हो। तपाईहरुले यहाँ अब नायब सुब्बाको तयारी गरिरहनु भएको लागि यो काम लाग्न सक्छ। राजपत्राङ्कित प्रथम श्रेणी अप्राविधिक यो नायब सुब्बाको द्वितीय चरणका परीक्षाहरू, जुन चाहिँ प्रथम चरणका परीक्षा सञ्चालन भइसक्यो, अब नायब सुब्बाको द्वितीय चरणको परीक्षा कहिले सञ्चालन हुन्छ भन्दा भदौ अथवा असोजमा सञ्चालन गर्ने भनेर यहाँ दिएको छ। भदौ अथवा असोजमा यो परीक्षा सञ्चालन हुन्छ नायब सुब्बाको। र त्यसरी लिखित परीक्षाको नतिजा चाहिँ मङ्सिर अथवा पुसमा आउँछ र तपाईहरुको अन्तर्वार्ता र सिफारिस माघ अथवा फागुनसम्ममा सिफारिस भइसक्नुहुनेछ भनिएको छ यो राजपत्र अनुकित प्रथम श्रेणी नायब सुब्बाको। र अर्को छ 6 नम्बरमा राजपत्र राप प्रथम श्रेणी प्राविधिक र राप तृतीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका 8औं र 7औं तह लिखित परीक्षा सञ्चालन हुन बाँकी विज्ञापनहरूको। र त्यसरी अर्को छ यो 7 मा राजपत्र अनकित प्रथम श्रेणी प्राविधिक भनिएको छ। अर्को छ राजपत्र अनकित द्वितीय श्रेणी अप्राविधिक भनिएको छ। यो चाहिँ यतापट्टि तपाईहरुले हेर्न सक्नुहुन्छ, यो नेपाल सरकारबाट अनुरोध भइआएमा परीक्षा कार्यक्रमहरू तय गरिने भनिएको छ। यो नेपाल सरकारले अनुरोध नगरेसम्म परीक्षा सञ्चालनहरू कार्यक्रमहरू अहिले नहुने भयो यिनीहरूको। र त्यसैगरी यो त भए लकडाउन कोरोना अगाडि खोलेका परीक्षा 1-2 चरणको परीक्षा भएर अरू हुन बाँकी भएका त्यस्ताको। अब हामी हेरौँ नयाँ यो 77 असारदेखि 78 साल जेठको अन्तिमसम्म अब कुन महिनामा कुन संस्थान, निजामती, त्यसैगरी सेना प्रहरी, बैंकको कुन महिनामा विज्ञापन आउँछ, भ्याकेन्सी खुल्छ, परीक्षा कहिले हुन्छ, नतिजा कहिले आउँछ परीक्षाको लगायत अन्य कुराहरू हेरौँ। र यो राजपत्राङ्कित विशिष्ट श्रेणी भनिएको छ, यो बढुवा चाहिँ आवश्यकता अनुसार हुने भनिएको छ। र त्यसरी अर्को छ राजपत्राङ्कित प्रथम श्रेणी। राजपत्राङ्कित प्रथम श्रेणी भनिएको छ। राजपत्राङ्कित प्रथम श्रेणी भनेको यो सहसचिव हो। सहसचिवको विज्ञापन कहिले खुल्छ त? सहसचिवको चाहिँ भ्याकेन्सी कहिले खुल्छ भन्दाखेरि असोजको
अन्तिम बुधबार सहसचिवको भ्याकेन्सी खोल्ने गर्दछ, असोजको अन्तिम बुधबार। र त्यसै गरी अर्को छ राजपत्राङ्कित द्वितीय श्रेणी। राजपत्राङ्कित द्वितीय श्रेणी भनेको उपसचिव हो। उपसचिवको भ्याकेन्सी पनि असोजको अन्तिम बुधबार खोल्ने गर्दछ। यो सहसचिव र उपसचिवको भ्याकेन्सी असोजको अन्तिम बुधबार गोरखापत्रमा तपाईँहरूले भ्याकेन्सी हेर्न पाउनुहुनेछ। र त्यसै गरी लोकसेवा आयोगको वेबसाइटमा पनि भ्याकेन्सीको नोटिस हालिन्छ। र अर्को छ स्वास्थ्य सेवा 11औं र 9औं तहको भ्याकेन्सी असोजको अन्तिम बुधबार। राजपत्राङ्कित तृतीय श्रेणी यो प्राविधिक तर्फको, राजपत्राङ्कित तृतीय श्रेणी यो शाखा अधिकृत प्राविधिक तर्फको कार्तिकको अन्तिम बुधबार भ्याकेन्सी खोल्ने गर्दछ। र अर्को छ स्वास्थ्य सेवा 8औं तहको कार्तिकको अन्तिम बुधबार भ्याकेन्सी खोल्ने गर्दछ। र स्वास्थ्य सेवा 7औं तहको कार्तिक अन्तिम बुधबारै खोल्ने गर्दछ। अर्को छ राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तर्फ। राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तर्फ भनेको यो शाखा अधिकृत हो। शाखा अधिकृतको भ्याकेन्सी मङ्सिरको अन्तिम बुधबार खोल्ने गर्दछ, यो 70 सालको मङ्सिरको अन्तिम बुधबार। र अर्को छ राजपत्र अनुकित प्रथम श्रेणीका अप्राविधिकहरू। राजपत्र अनुकित प्रथम श्रेणी भनेको यो नायब सुब्बाको हो, यो अप्राविधिक भनिएको छ। अप्राविधिकको भ्याकेन्सी पुसको अन्तिम बुधबार खोल्ने गर्दछ। राजपत्र अनुकित प्रथम श्रेणी भनेको नायब सुब्बा हो। नायब सुब्बाको भ्याकेन्सी पुसको अन्तिम बुधबार खोल्ने गर्दछ। अर्को छ यो नायब सुब्बा प्राविधिक तर्फको भने माघको अन्तिम बुधबार खोल्ने गर्दछ। स्वास्थ्य सेवा 5औं तहको भ्याकेन्सी माघको अन्तिम बुधबार। राजपत्र अनुकित द्वितीय श्रेणी यो अप्राविधिक भनेको खरिदारको भ्याकेन्सी फागुनको अन्तिम बुधबार खोल्ने गर्दछ। यो राजपत्र अनुकित द्वितीय श्रेणी खरिदारको भ्याकेन्सी फागुनको अन्तिम बुधबार। र त्यसै गरी खरिदार प्राविधिकको चैतको अन्तिम बुधबार खोल्ने गर्दछ। र तपाईँहरूको यो स्वास्थ्य सेवाका 4औं तहको भ्याकेन्सी चैत अन्तिम बुधबार। टाइपिस्टको चाहिँ खुल्लाबाट खोल्ने गर्दैन, यो चाहिँ आन्तरिक प्रतियोगिता र बढुवा हुन्छ, यो साउनको अन्तिम बुधबार। र अन्य भनिएको छ, अन्य चाहिँ आवश्यकता अनुसार अब यहाँ उल्लेख गरेको बाहेक अन्य कुराहरू आवश्यकता अनुसार खोल्ने गर्दछन्। र त्यसै गरी अब हामी सेना, प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सङ्गठित संस्थाहरूको हेरौँ। यो आर्थिक वर्ष 76-77 का विज्ञापनहरूको बाँकी पदपूर्ति कार्यक्रम भनिएको छ। र यो लकडाउन कोरोना अगाडि जुन चाहिँ पहिलो चरणको परीक्षा भएका अथवा विज्ञापन खोलेर फर्म मात्रै भरेकाहरूको कहिले हुन्छ त्यसको परीक्षाहरू भनेर यहाँ दिइएको छ। र यो नेपाली सेनातर्फ विभिन्न ट्रेडका प्राविधिकहरूको परीक्षा सञ्चालन साउन भदौमा हुन्छ नेपाली सेनाको। र नेपाली सेनाको अधिकृत क्याडेटको परीक्षा भदौ र असोजमा हुन्छ भनिएको छ, भदौ अथवा असोजमा। र विभिन्न ट्रेडका सैन्य तथा फलोअर्स यो नेपाली सेनाका सैन्य सिपाहीहरूको परीक्षा सञ्चालन कार्तिक अथवा मङ्सिरमा हुन्छ। र नेपाल प्रहरीतर्फ प्रहरी निरीक्षकको परीक्षा कार्तिक मङ्सिरमा हुने कुरा उल्लेख गरिएको छ भने प्रहरी सहायक निरीक्षक असैको पनि कार्तिक मङ्सिरमा परीक्षा। र प्राविधिक प्रहरी जवान प्राविधिक तर्फको पनि परीक्षा कार्तिक मङ्सिरमा हुने कुरा उल्लेख गरिएको छ। र राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक, र यो सहायक सूचकको पनि तपाईँहरू कन्फ्युज नहुनु होला। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकको परीक्षा सञ्चालन कार्तिक मङ्सिरमा हुने कुरा उल्लेख गरिएको छ। कार्तिक मङ्सिरमा हुने भएकोले तपाईँहरू अब तयारी गर्दै गर्नु होला। र त्यसै गरी अर्को छ सङ्गठित संस्थानहरू। सङ्गठित संस्थानको पनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो विभिन्न यहाँ कुराहरू उल्लेख गरिएको छ। र यहाँ धेरै जसोले फर्म भर्नुभएको यो नेपाल वायु सेवा निगमको, नेपाल वायु सेवा निगम, राष्ट्रिय वाणिज्य ब्याङ्क, गुठी संस्थान, नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको चाहिँ यो लिखित परीक्षाको नतिजा कहिले आउँछ त भन्दाखेरि यो अदालतमा विचाराधीन मुद्दा किनारा लागेपछि भनेर दिएको छ। र यो नेपाल वायु सेवा निगमको विद्युत प्राधिकरणहरूको यो नयाँ भ्याकेन्सीको त लिखित परीक्षा हुनै बाँकी नै छ। र त्यसै गरी अर्को रहेको छ यो नेपाल सरकारबाट अनुरोध भइआएमा परीक्षा कार्यक्रम तय गरिने भनिएको छ। र के को भन्दाखेरि नेपाल टेलिकम, जसले नेपाल टेलिकममा भर्नु भएको छ उहाँहरूको परीक्षा चाहिँ नेपाल टेलिकम, नेपाल आयल निगम, नेपाल वायु सेवा निगम, त्यसरी अर्को यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भनेको सिटिभिटी, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको चाहिँ राष्ट्रिय पुनर्बिमा कम्पनी लिमिटेडको नेपाल सरकारबाट अनुरोध भइआएमा परीक्षा कार्यक्रम तय गरिने भनिएको छ। र नेपाल सरकारले कहिले अनुरोध गर्ने हो यो कसैलाई पनि थाहा छैन। र त्यो हिसाबले तपाईँहरू तयारी गर्दै गर्नु होला। अब कुनै बेलामा यसको परीक्षा पनि सञ्चालन हुने गर्दछ। र त्यसै गरी अब हामी नयाँ सुरक्षा निकायतर्फको नयाँ अब यो 70 साल असारदेखि
2078 साल जेठसम्ममा कुन महिनामा कुनको भ्याकेन्सी खुल्छ र त्यसै गरी त्यसको लिखित परीक्षाहरू कहिले हुन्छ भनेर हामी हेरौँ। यो नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी आदि अन्य लगायतको 2077-78 को पदपूर्ति कार्यक्रम अन्तर्गत सुरक्षा निकायतर्फ हेरौँ। नेपाली सेनाको हेरौँ सुरुमा। नेपाली सेनाको यो 2070 सालमा कुन महिनामा कुन पदको भ्याकेन्सी खुल्छ, कहिले विज्ञापन आउँछ र त्यसको परीक्षा कहिले हुन्छ भन्ने विषयमा हेरौँ। सुरुमा छ विभिन्न ट्रेडका प्राविधिक, पदिक तथा बिलादार भनिएको छ। यो प्राविधिक तर्फ हो। प्राविधिकका बिलादारहरूको भ्याकेन्सी यो मङ्सिरमा आउँछ, विज्ञापन मङ्सिरमा आउँछ र त्यसरी लिखित परीक्षा पुस अथवा माघमा हुन्छ। अधिकृत क्याडेटको विज्ञापन तथा सूचना प्रकाशन मङ्सिर महिनामा हुन्छ अधिकृत क्याडेटको। त्यसै गरी यो लेखा जमक सपहु अक्कको प्रथम पटक चाहिँ पुसमा विज्ञापन आउँदछ भ्याकेन्सी लेखा जमकको। त्यसरी विभिन्न ट्रेडका सैन्य तथा फलोअर्स भनिएको छ। यो सैन्य सिपाहीको भ्याकेन्सी पुस महिनामा आउँछ। यो 70 सालको पुस महिनामा आउँछ यो कार्यतालिका अनुसार। त्यसरी अर्को छ यो विभिन्न ट्रेडका प्राविधिक अधिकृतहरूको माघमा आउने गर्दछ भ्याकेन्सी। लेखा जमकको भ्याकेन्सी माघमा आउने गर्दछ। यो आन्तरिकको हो। यो आन्तरिकको खुलाको लेखा जमकको यो पुसमा आउँछ। त्यसरी अर्को छ हामी खुल्लाको मात्रै हेरौँ। विभिन्न ट्रेडका प्राविधिक, पदिक तथा बिलादारहरू भनेको छ यो फागुन चैतमा आउँछ। र त्यसै गरी अर्को यो विभिन्न ट्रेडका प्राविधिक, पदिक तथा बिलादार दोस्रो पटक चैत वैशाखमा आउँछ। र त्यसरी अर्को छ यो लेखा जमकको यो दोस्रो पटक चैत अथवा वैशाखमा आउने गर्दछ। विभिन्न ट्रेडका सैन्य तथा फलोअर्स दोस्रो पटक चैत वैशाखमा आउने गर्दछ। र सुरुमा पहिलो पटक यो पुसमा आउँदछ। 70 सालको पुसमा पहिलो पटक आउँदछ सिपाहीको भ्याकेन्सी र दोस्रो पटक चैत अथवा वैशाखमा आउने गर्दछ। यो नेपाली सेनातर्फको भयो। र त्यसरी नेपाल प्रहरीको हेरौँ। नेपाल प्रहरीको प्रहरी जवान त्यसरी प्रहरी कार्यालय सहयोगीको पहिलो पटक भ्याकेन्सी मङ्सिरमा आउने गर्दछ, मङ्सिर महिनामा यो प्रहरी जवानको। र त्यसरी हामी अब दोस्रो पटकको पनि हेरौँ। प्रहरी जवानको पहिलो पटक भ्याकेन्सी मङ्सिरमा आउने गर्दछ र दोस्रो पटक फागुन चैतमा आउने गर्दछ। 70 सालको फागुन चैतमा दोस्रो पटक आउने गर्दछ। र प्रहरी निरीक्षक, इन्सपेक्टरको फागुन अथवा चैतमा आउने गर्दछ भ्याकेन्सी। र त्यसरी प्रहरी जवान यो प्राविधिकतर्फको फागुन चैतमा, प्रहरी सहायक निरीक्षक असैको चैत अथवा वैशाखमा आउने गर्दछ। र सशस्त्र प्रहरी बल नेपालको प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक हुने छ। प्राविधिकतर्फको भ्याकेन्सी मङ्सिर पुसमा आउने गर्दछ। र त्यसरी यो सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षकको भ्याकेन्सी पुस र माघमा आउने गर्दछ। तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने पुस र माघमा यसको भ्याकेन्सी आउँदछ यो असै र इन्सपेक्टरको। र त्यसै गरी यो एपिएफको जवान, यो प्राविधिकतर्फको जवान प्राविधिकको माघमा भ्याकेन्सी आउने गर्दछ। र त्यसै गरी यो प्राविधिक र साधारणको दुईटैको माघमा आउने गर्दछ यो प्रथम पटक। र दोस्रो पटक भ्याकेन्सी वैशाख र जेठमा आउने गर्दछ यो प्रहरी, सशस्त्र प्रहरी जवानको। र सशस्त्र प्रहरी परिचरको भ्याकेन्सी माघ अथवा फागुनमा आउने गर्दछ। र राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान अधिकृतको भ्याकेन्सी फागुन अथवा चैतमा आउने गर्दछ। र अनुसन्धान सहायकको पनि फागुन अथवा चैतमा यो एकैचोटि आउने गर्दछ। र यी त भए नेपाली सेना, नेपाल प्रहरी, एपिएफ र राष्ट्रिय अनुसन्धान विभागको। र त्यसै गरी यो सङ्गठित संस्थाहरूको कुन कुन महिनामा कुनको भ्याकेन्सी आउँछ भनेर यहाँ दिएको छ। र कर्मचारी सञ्चय कोष, त्यसै गरी यो नेपाल नागरिक उड्डयन प्राधिकरणको विज्ञापन कार्तिक अथवा मङ्सिरमा आउने कुरा यहाँ उल्लेख गरिएको छ। र नेपाल राष्ट्र बैङ्कको यो धेरैजसोले भर्नुहुने यो नेपाल राष्ट्र बैङ्कको भ्याकेन्सी, त्यसरी राष्ट्रिय बिमा संस्थानको भ्याकेन्सी मङ्सिर पुसमा आउँछ भनेर यहाँ दिएको छ यो कार्यतालिकामा। खानेपानी संस्थानको पनि मङ्सिर पुसमा भनिएको छ। र त्यसै गरी अर्को यो अन्य कुराहरू तपाईँहरूले भिडियोलाई पज गरेर पनि हेर्न अथवा पढ्न सक्नुहुन्छ। र अर्को छ यो बिस्तारा हामी हेर्दैछौँ। र नेपाल विद्युत प्राधिकरण, नेपाल वायुसेवा निगम, त्यसै गरी गोरखापत्र संस्थान, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, सामाजिक सुरक्षा कोष, गुठी संस्थान, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको विज्ञापन फागुन अथवा चैतमा आउँछ भनेर यहाँ दिएको छ। र यीमध्ये कुनैको भ्याकेन्सीको त परीक्षा पनि हुन बाँकी छ। त्यो परीक्षा पनि अब कहिले हुन्छ भनेर माथि हामीले हेरि नै सकेका छौँ। र यहाँ तल द्रष्टव्यमा दिएको छ कोभिड-19 महामारीका कारण स्थिति सामान्य हुन नसकेको अवस्थामा कार्यतालिकामा उल्लेखित
समयावधि पुनरावलोकन गरिनेछ भनेको छ। र कोभिड यो कोरोनाको महामारी अब अलि घटेन, झन् दिनानुदिन बढिरह्यो भने यो कार्यतालिकालाई अलिकति फेरबदल पनि गर्न सकिनेछ भनेर दिएको छ। र यहाँ माथि पनि ऐना हामीले केही कुरा देखेका थियौँ, र यो माथि पनि यहाँ केही कुराहरू लेखिएको छ यो कार्यतालिकाको सम्बन्धमा। द्रष्टव्यमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, कोभिड-19 महामारीका कारण स्थिति सामान्य हुन नसकेको अवस्थामा कार्यतालिकामा उल्लेखित समयावधि पुनरावलोकन गरिनेछ। नेपाल सरकारबाट पदपूर्तिका लागि माग प्राप्त नभएको खण्डमा तत्सम्बन्धी काम कारबाही कार्यतालिका बमोजिम हुने छैन भनेको छ। र यो संस्थानहरूले अथवा यो सुरक्षा निकायहरूले आफ्नो संस्थामा चाहिएको भ्याकेन्सीको यति उति विवरण नदिएको अवस्थामा लोकसेवा आयोगले त्यस सम्बन्धी भ्याकेन्सी खुलाउन नसक्ने भनेर दिएको हो। र यहाँ दिएको कुराहरू तपाईँले यदि बुझ्नु भएन, कुनैको सोध्न मन लाग्यो भने कमेन्ट गर्नुहोला। र यस्तै यस्तै नयाँ जागिर सम्बन्धी सूचना लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सेना प्रहरी, सार्वजनिक संस्थान, बैङ्किङ तयारीको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी साथीहरूले सब्सक्राइब गर्नुहोला। र यस युट्युब च्यानलमा यसभन्दा अगाडि विभिन्न महत्त्वपूर्ण भिडियोहरू अपलोड भइसकेका छन्, र यस युट्युब च्यानलको भिडियोजपट्टि गएर पनि तपाईँहरूले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।